माओवादी केन्द्रको 8औं महाधिवेशनको 8औं दिनमा आएर केन्द्रीय सदस्यको नाम अनुमोदन। कान्तिपुर समाचारमा आज केन्द्रीय पदाधिकारी टुङ्गो लाग्न भने बाँकी। मल खरिदमा 1.5 अर्ब हिनामिनाको आरोपमा अदालतमा मुद्दा दायर भएको समाचारसँगै आज हामीसँग हुनेछ समर्थन मूल्यमा सरकारले झुलाउँदा यसपालि पनि उखु र धान किसान ठगिएको सम्बन्धी विशेष रिपोर्ट। दैनिक 5 लाखलाई कोभिड विरुद्धको खोप दिने सरकारको दावी एकातिर, खोप वितरणको अवस्था भने अर्कोतिर। साथै खेलकुदमा क्यान र खेलाडी बीचको विवाद सम्बन्धी प्रसङ्ग पनि। नमस्कार, अब मुख्य समाचार। माओवादी केन्द्रको महाधिवेशनमा दाहालद्वारा प्रस्तुत 236 केन्द्रीय सदस्यको नाम पारित। केन्द्रीय समितिको पहिलो बैठकले पदाधिकारीको टुङ्गो लगाउने। कृषकको उत्पादनमाथि सरकारको सधैँको खेलाची। किसान यसपालि पनि उधारोमै उखु बेच्न बाध्य। मूल्य तोकिएको धान समेत खरिद नगर्दा व्यापारीलाई फाइदा। गुणस्तरहीन मल खरिदको आरोपमा कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी सहित 10 जना विरुद्ध मुद्दा दायर। 1 अर्ब 53 लाख बिगो दाबी। पाल्पाको रिम्दीकोटमा मलामी बोकेको बस दुर्घटना, 7 को मृत्यु, 16 घाइते मध्ये 7 जनाको अवस्था गम्भीर। र नेपाल क्रिकेट संघ क्यान र खेलाडी बीचको विवादले राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण प्रभावित। खेलाडी संघको विवाद समाधान भएको क्यानको दाबी। नेकपा माओवादी केन्द्रले पुष्पकमल दाहालद्वारा प्रस्तुत 236 जना केन्द्रीय सदस्यको नाम बन्द सत्रबाट अनुमोदन गरेको छ। सहमति कि मतदान भन्ने विवादमा 3 दिनसम्म रुमल्लिएको बन्द सत्रमा आज दाहालले सहमतिका लागि भन्दै नाम प्रस्ताव गरेका थिए। दाहालले प्रस्तुत गरेको खुलाको 111 र समानुपातिक तर्फका 125 जना केन्द्रीय सदस्यको नाम बन्द सत्रले अनुमोदन गरेको हो। उनको नाम केन्द्रीय सदस्यका रूपमा 23औं नम्बरमा छ। 279 जनाको केन्द्रीय सदस्यमा अब 63 जना थप्न बाँकी छ। त्यसपछि 15% मनोनयन गर्न पाउने व्यवस्था छ। प्रतिनिधिले चुनावी प्रक्रियामै जान माग गरे पनि दाहालले आफू अनुकूलको नेतृत्व ल्याउनकै लागि सहमतिको कसरत गरिरहेका थिए। बन्द सत्रले अनुमोदन गरेका नामहरूमा अधिकांश पुरानै अनुहार हुन्। दाहाल परिवारका 4 जना छन्। महाधिवेशनबाट अनुमोदन भएका नेताहरू मध्येबाटै ज्येष्ठ सदस्यको अध्यक्षमा भोलि नै बस्ने केन्द्रीय सदस्यहरूको बैठकले पदाधिकारी टुङ्गो लगाउनेछ। निर्वाचित केन्द्रीय सदस्य ज्येष्ठ सदस्यको अध्यक्षतामा पहिलो बैठक हुन्छ। त्यसले नै अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, उपमहासचिव आदि इत्यादि टुङ्ग्याउने। यसरी हामीले सर्वसम्मतिले पास होत्यो। अनि त्यसपछि बाँकी रहेको 279 बाँकी रहेको र विधानले व्यवस्था गरेको हाम्रो 15% मनोनयन गर्ने व्यवस्था हामी पछि नयाँ केन्द्रीय समितिले गर्नेछ। भोलि नै अहिले आज निर्वाचित केन्द्रीय समितिका सदस्य मध्ये सबैभन्दा ज्येष्ठ सदस्यको अध्यक्षतामा भोलि नै केन्द्रीय समितिको प्रथम पूर्ण बैठक बस्नेछ र त्यो पूर्ण बैठकले पार्टीका अध्यक्षदेखि लिएर सम्पूर्ण पदाधिकारीहरू भोलि नै निर्वाचित गरेर सार्वजनिक गर्ने घोषणा हल समक्ष भएको छ। अध्यक्षमा दाहाल निर्विकल्प जस्तै छन्। बाँकी पदाधिकारी पनि उनकै चाहना बमोजिम हुने देखिन्छ। महाधिवेशनको बन्द सत्रबाट केन्द्रीय सदस्यको चयन भए पनि निर्वाचन प्रक्रिया भने उनीहरूले पूरा गर्नुपर्ने पार्टी केन्द्रीय निर्वाचन आयोगका संयोजक विष्णु पुकार श्रेष्ठले बताए। निर्वाचन आयोगले भोलि बिहान 6 बजेदेखि 8 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता र 8 देखि दिउँसो 1 बजेको चुनावी तालिका सार्वजनिक गरेको छ। सहमतिको प्रयासमा आज पनि दिनभर स्थायी समिति बैठक र शीर्ष नेताहरू बीच आन्तरिक छलफल भएको थियो। माओवादीले 50% खुला र 50% पूर्ण समानुपातिकबाट केन्द्रीय सदस्यको चयन गर्ने विधान पारित गरिसकेको छ। केन्द्रीय सदस्यको कुल संख्या
35% महिला र 20% युवा अनिवार्य गरिएको छ। समितिले विभिन्न 9 समूहको क्लस्टर बनाएर सूची सार्वजनिक गरेको हो, जस अन्तर्गत खुलातर्फ 145 जना, खस आर्य 45, दलित 22, मुस्लिम 7, मधेसी 23, आदिवासी जनजाति 43, थारू 10, अपाङ्ग 2 र पिछडिएको वर्गबाट 2 जना केन्द्रीय सदस्य चयन हुनेछन्। अनुमोदन भएका नामहरू मध्येबाट समावेशी प्रतिनिधित्वलाई भने समेट्ने प्रयास गरिएको छ। केन्द्रीय सदस्यहरू हलले अनुमोदन गरेसँगै केही औपचारिक प्रक्रिया बाहेक माओवादी केन्द्रको 8औं महाधिवेशन सकिएको छ। माओवादी केन्द्रले पहिलो पटक चुनावी प्रक्रियाबाट नेतृत्व चयन गर्दैछ। यसअघि माओवादीको सबै नेतृत्व नियुक्तिमा आधारित थियो, तर यो पटक पनि उसले स्वच्छ प्रतिस्पर्धा र मतदानबाट नेता छान्ने लोकतान्त्रिक विधिलाई भने आत्मसात गर्न सकेन। निर्वाचनकी सर्वसम्मत भन्ने विवादका कारण महाधिवेशन 3 दिनसम्म लम्बिए पनि अन्तिममा जिम्मेवारीको अवसर नेतृत्वकै सदाशयतामा सीमित भयो। महाधिवेशन प्रतिनिधिले मतदान गरेर नेता छानेको इतिहास माओवादी केन्द्रमा अहिलेसम्म छैन। अहिले राष्ट्रिय सम्मेलन भन्दै ओडा तहदेखि प्रदेशसम्म आइपुग्दा कतै सहमति र कतै मतदानबाटै नेतृत्व र प्रतिनिधि छानियो। तर राष्ट्रिय सम्मेलन महाधिवेशनमा रूपान्तरण गरिएपछि केन्द्रीय नेतृत्व छान्न भने माओवादीलाई निकै सकस भयो। अध्यक्ष पुष्पकमल दाहालले आफूले रोजेकै नेतालाई केन्द्रमा ल्याउन चाहने, बन्द सत्र हलले मतदानबाटै नेतृत्व छान्नुपर्ने माग गरेपछि महाधिवेशन 3 दिनसम्म लम्बियो। प्रतिनिधिलाई अल्मलाएर निर्वाचन कार्यतालिका बारम्बार फेरिनु त्यसैको परिणाम हो। अन्तत दाहालले सहमतिमा भन्दै पेश गरेको नाम नै हलले अनुमोदन गर्यो। चुनावमा जाने परिस्थिति नबनाऊ, सर्वसम्मत गराउँदा नै एउटा माहौल बन्छ, राम्रो स्थिति बन्छ पार्टीभित्र भने किन हामी निर्वाचनमा जाने भन्ने नै पहिलो कुरा हो। त्यसैले हामी सर्वसम्मतमा जान डराएको चाहिँ होइन, अर्को भइहाल्छ भन्ने कुरा पनि होइन नेतृत्वले। त्यसो हुँदा राम्रो हुन्छ, सकेसम्म त्यही विधि खोजौँ। मलाई लाग्छ अबको चुनौतीलाई हल गर्ने हो कमिटी भनेको। कमिटी आफै समस्याको समाधान होइन, समस्याको समाधान विचार हो, राजनीति हो। त्यसलाई कार्यान्वयन गर्नको लागि सङ्गठन बनाउने हो। त्यो सङ्गठन बनाउने क्रममा त्यसको तयारी छ। त्यो भोट हालेर मात्रै कमिटी बन्छ भन्ने होइन। त्यसो त माओवादीको यो महाधिवेशनमा प्रतिनिधिले अध्यक्ष दाहालको चाहनालाई सजिलै स्वीकारेनन्। केहीले त दाहाल विरुद्ध खुलेरै सुझाव राखे। त्यसैले पनि माओवादीका नेतादेखि निर्वाचन आयोग सदस्यसम्मले आफूहरू अन्य दलभन्दा फरक भएको तर्क गर्छन्। कमिटी प्रणालीको निर्वाचन छ, अरू तपाईँहरूले अन्य पार्टीहरूको हिसाब गर्नुभयो भने प्रत्यक्ष छ। हामीले कमिटी सिस्टमबाट, कमिटी पहिला निर्वाचित हुन्छ, कमिटीले पदाधिकारी निर्धारण गर्छ। त्यसकारणले अरू पार्टीको भन्दा हाम्रो फरक यस अर्थ। क्लस्टरका कुराहरू पनि छन्। हाम्रो मात्रै निर्वाचन आयोगले अथवा चाहिँ हाम्रो मात्रै पार्टीले चाहिँ आफ्नो ढङ्गले चाहिँ निर्वाचित गर्यो भने त्यो के हुन्छ त भन्दा सरकारको निर्वाचन आयोग जुन छ उसले पनि त विधान त फेरि मान्यता प्रदान गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले पनि ती सबै कुराहरू मिलाउँदाखेरि फेरि समस्या के छ भनेदेखि अब पुराना मान्छेहरू पनि छन्, नयाँहरू पनि एडजस्ट गर्न खोजेको छ। माओवादी केन्द्रले यसपटक फरक तरिकाले महाधिवेशन गर्यो। खास गरी नेता छान्ने प्रक्रिया उसका लागि 8औं महाधिवेशन पहिलो लोकतान्त्रिक अभ्यास जस्तो भयो। तर प्रतिनिधिले मत हालेर आफ्नो नेता चुन्ने विधिलाई दाहालले स्वीकार गर्न नसक्दा माओवादी अझै पनि लोकतान्त्रिक विधिभन्दा केन्द्रीकृत नेतृत्वको घेराभित्र छ भन्ने देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिमा आफू निकटलाई मात्रै मनोनित गरेको भन्दै पार्टीभित्र असन्तुष्टि बढेको छ। 14औं महाधिवेशनमा पराजित र आफू निकटकालाई मात्रै मनोनित गरेको भन्दै सभापति देउवाप्रति असन्तुष्टि बढेको हो। सभापति देउवाले हिजो 10 र आज 3 जना गरी 13 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। मनोनित 13 मध्ये 8 जना महाधिवेशनमा पदाधिकारीमा पराजित भएका हुन्। बाँकी अन्य देउवा निकट नेता मानिन्छन्। 13 जना मनोनयन गर्दा उहाँले पार्टीलाई मिलाएर चलाउँछु, पार्टीमा सबै चाहिँ साथीहरूको भावना समेट्छु, सबैको साझा के भन्छ सभापति हुन्छु, गुटगत चाहिँ एउटा घेराबाट दायराबाट माथि उड्छु भन्ने कुनै पनि सङ्केत दिनु भएन। होइन, म एक्लै हिँड्छु, मसँग उभिएका साथीहरूलाई लिएर हिँड्छु भन्ने उहाँले सङ्केत गर्नुभएको छ। यो पार्टी एकताबद्ध बनाउने किसिमको चाहिँ कदम होइन।
सभापति देउवाले आज प्रदीप पौडेल, कल्याण गुरुङ र जीवन बहादुर शाहीलाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। उनीहरू 14औं महाधिवेशनमा पदाधिकारीमा पराजित उम्मेदवार हुन्। विपक्षमा खसेको 1855 मत जुन छ त्यो मतले पनि सम्बोधन भएको अनुभूति गर्नु पर्यो। उसले पनि मेरो सभापति भन्न पाउनु पर्यो, उनीहरूले पनि हाम्रो सभापति भन्न पाउनु पर्यो, जुन कुरा चाहिँ आजको आवश्यकता पनि हो र आदरणीय सभापतिज्यूको कर्तव्य पनि हो। र त्यति मात्र नभएर नेपाली काङ्ग्रेसभित्रको यो कुरा हो, तर मुलुकले पनि आज के छ भन्दाखेरिमा युनिटी खोजेको छ। 14औं महाधिवेशनमा सभापतिका प्रत्याशी शेखर कोइरालालाई पार्टीको 20औं वरियतामा राखिएकोमा समेत उनी पक्षधरले असन्तुष्टि जनाएका थिए। कांग्रेसको विधानअनुसार पार्टी सभापतिले केन्द्रीय सदस्यमा 20% मनोनित गर्न पाउनेछन्। यसैबीच भोलि पार्टी कार्यालय सानेपामा केन्द्रीय समिति बैठक बोलाइएको छ। सरकारी अनुदानको मल खरिदमा 1 अर्ब भन्दा बढी भ्रष्टाचारको कसुरमा कृषि सामग्री कम्पनीका प्रबन्धक सञ्चालक नेत्र बहादुर भण्डारी सहित 10 जनामाथि विशेष अदालतमा मुद्दा दायर भएको छ। मल आयात गर्ने कृषि सामग्री कम्पनी, मल परीक्षण गर्ने नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिस प्रणाली र मल आपूर्ति गर्ने जोशी बीज हाउसका प्रतिनिधिले कमसल मल खरिद गरी राज्यलाई हानि पुर्याएको भन्दै उनीहरूका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। मल खरिद गर्दा 1 अर्ब 53 लाख रुपैयाँ हिनामिना गरिएको भन्दै सोही बराबरको बिगो माग दावी गरिएको छ। कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक भण्डारी सहित प्रबन्धक विष्णुप्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे, उपप्रबन्धक पुष्करदीप बुढा विरुद्ध मुद्दा दायर भएको छ। यसैगरी अन्य आरोपितहरूमा नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिसका सुनिल बाबु खत्री, सर्भेयर महेन्द्र कुमार डागा, भोलानाथ चौधरी, मनोज आचार्य र जोशी बीजका विनेत जोशी रहेका छन्। गुणस्तरहीन मललाई समेत गुणस्तरयुक्त भनी गलत प्रतिवेदन बनाई 90% भुक्तानी दिएको अख्तियारको आरोप छ। कृषि सामग्री कम्पनीले प्रमाणपत्र समेत अद्यावधिक नगरेको संस्थालाई मलको गुणस्तर परीक्षण प्रतिवेदन दिन लगाएको अख्तियारको ठहर छ। मिलेमतोमा गुणस्तरयुक्त भनिएको भए पनि नेपाल गुणस्तर तथा नापतोल विभागबाट प्राप्त परीक्षण प्रतिवेदनबाट सो मल तोकिएको स्पेसिफिकेसन भन्दा कम गुणस्तरको रहेको देखिएपछि कारबाही गरिएको हो। किसानलाई उत्पादनको लागत मूल्य दिने र बिचौलिया तथा व्यापारीको मनमानी नहोस् भनेरै सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेको हो। तर त्यही सरकारी मूल्य खास किसानका लागि कागलाई बेल पाक्यो, हर्ष न विस्मात झैं भएको छ। किनभने सरकारले बेलैमा खरिद नगर्दा किसानले व्यापारीलाई सस्तैमा धान बेच्नु पर्यो। त्यति मात्रै कहाँ हो र, सरकारले कतै अझै खरिद सुरु गरेको छैन भने कतै कोटा पुगेको भन्दै किसानसँग खरिद नै गरेन। सोना मनसुली धानको न्यूनतम मूल्य सरकारले प्रति क्विन्टल 2,902 रुपियाँ तोकेको छ। तर 10,000 क्विन्टल धान खरिद गर्ने जिम्मा पाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी विराटनगरले अहिलेसम्म खरिद गर्न थालेकै छैन। उसको 19 गते अर्थात् यो आउँदो सोमबारबाट चाहिँ हाम्रो चाहिँ कोशी प्रोजेक्ट छेउको गोदामबाट चाहिँ धान खरिद कार्यक्रम सुरु गर्दैछौँ। टोटल क्वान्टिटी अहिलेको लागि हामीले सोना मनसुली धान खरिद गर्दैछौँ। त्यो चाहिँ 10,000 क्विन्टल चाहिँ अहिले खरिद गर्दैछौँ। बेमौसमी वर्षाले धानबारीमा पुगेको क्षतिबाट पीडित कैलालीका किसानले त सरकारी मूल्यमा बेच्नै पाएनन्। 35,000 क्विन्टल किन्ने भनेको धनगढी स्थित कार्यालयले 14,000 क्विन्टल मात्रै खरिद गर्यो। भिजेर गुणस्तरहीन भएको भन्दै कम्पनीले खरिद गर्न नमानेपछि किसान सस्तो भावमै व्यापारीलाई धान बेच्न बाध्य भए। नाश पनि भयो हाम्रो। अब त किनेर त खाने हो। अब कहाँबाट ल्याउँ, कहाँबाट रोजगारी गरौँ। धान जम्मै भिजेर कुहिसक्यो, दानै निकाल्न सकिएन। गाई गोरुलाई पनि परालसित दिएछ, मान्छेलाई पनि अलि अप्ठ्यारै छ। धान भिजेको भन्दै खरिद गर्न नमान्दा टाढा टाढाबाट धान बोकेर नेपालगञ्ज स्थित कम्पनीको गोदाम अघि आएका बाँके बर्दियाका किसानले व्यापारीकै भाउमा बजारमा बेचेर घर फर्किन बाध्य भए। गत वर्ष 35,000 क्विन्टल धान खरिद गरेको वीरगञ्ज स्थित कार्यालयले भने यस वर्ष 15,000 क्विन्टल मात्रै किन्ने लक्ष्य छ। अहिले वीरगञ्जमा दैनिक 75 देखि 80 ट्र्याक्टरसम्म धान बिक्रीका लागि आउनेहरूको लर्को देखिन्छ। तीमध्ये किसान भन्दा बढी व्यापारी छन्। साना किसानहरूको लागि चाहिँ हामीले नागरिकताको प्रतिलिपि नै लिएर खरिद गरिरहेका छौँ, जसले चाहिँ 20-25 क्विन्टलसम्म ल्याउनुहुन्छ।
त्योभन्दा माथिको चाहिँ हामीले स्थानीय तहको सिफारिस, लाल पूजाको फोटोकपी र सम्भव भएसम्म कृषि ज्ञान केन्द्रको समेत सिफारिस माग गरिरहेका छौँ। 5 दिन से फूल तनी से नेता ही हमनी के तो सरकार के हुए बाजे एबरा धर्म कांटा लगा दे तो धड़ाधड़ कांटा हुई हमनी के घरे ट्रैक्टर चल जाई। ये समस्या त बा। धान लिया के फूल तनी से भाड़ा लागत 15-15 हजार 20-20 हजार। कुनै सुनवाई छैन। जस्तै अब जसको धान खराब छ त्यसको पनि पास भइरहेछ, जसको राम्रो छ त्यो उसको पास नभइकन त्यो घर गइरहेछ। सबैतिरको अवस्था हेर्दा के देखिन्छ भने सरकारले धानको समर्थन मूल्य तोके पनि बजारमा उसको नियन्त्रण छैन। सरकारी ढिलासुस्ती र कमजोरीको फाइदा व्यापारीलाई नै भएको छ। किसानले सस्तो भाउमा धान बेच्नुपर्ने बाध्यता जस्ताको तस्तै छ। बरु सरकारलाई बेचौँला भनेर राख्दा तत्कालको खर्च नटर्ने अनि पछि मूल्य समेत नपाउने जोखिम मोल्न किसान बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र विराटनगर, धनगढी र नेपालगञ्ज सहकर्मीहरूका साथ वीरगञ्जबाट उपेन्द्र ठाकुरको रिपोर्ट। उखु किसानको समस्या सधैँ एउटै र उस्तै। सरकारले अहिलेसम्म समर्थन मूल्य तोकेको छैन। खेतमा उखु फुल्न थालिसक्यो, व्यवसायीले चिनी कारखाना सञ्चालन गरिसके, जसका कारण गएको वर्ष झैँ यसपालि पनि किसानहरू उधारोमै कारखानालाई उखु बेच्न बाध्य छन्। सामान्यतया मङ्सिरको दोस्रो सातादेखि उखु क्रसिङको मुख्य सिजन सुरु हुन्छ। त्योभन्दा अगाडि किसानको उखुको न्यूनतम मूल्य सरकारले निर्धारण गर्नुपर्ने हो। तर कृषक सङ्घर्ष समितिले मूल्य सिफारिस गरे पनि सरकारले अहिलेसम्म उखुको न्यूनतम समर्थन मूल्य तोकेको छैन। हरेक वर्ष किसानहरूले उखु निजी चिनी कारखानालाई बिक्री गर्छन्, तर भुक्तानीका लागि सधैँ समस्या पर्ने गर्छ। चिनी उत्पादक सङ्घबाट हजुरको 584 रुपियाँ दिइसक्या हो, महासङ्घले 625 रुपियाँ माग्या हो, चाहिँ टुङ्गो लागेन। अहिले चाहिँ मूल्य सरकारको हातमा छ। अब उहाँले के गर्नुहुन्छ त्यसपछि चाहिँ मूल्य निर्धारण हुन्छ। तराईका किसानका लागि उखु नगदे बाली हो। यो बालीसँग किसानको जीविका र उनीहरूको योजना जोडिएको हुन्छ। तर हरेक वर्ष किसान उधारोमा उखु बेच्दा उनीहरूको जीविका मात्रै होइन, उनीहरूको योजना पनि प्रभावित हुने गरेको छ। खेतमा उखु फुलेपछि त्यसको तौल घट्ने प्रक्रिया सुरु हुन्छ। समयमा बिक्री नगर्दा तौल घट्दै जाने र पछि खेतमै उखु सुकेर लगानी समेत डुब्ने हुन्छ। त्यसैले उखु फुल्नु अघि किसान उखु बिक्रीका लागि हर हालतमा तयार हुन्छन्। किसानको यही बाध्यताको फाइदा चिनी कारखानाले उठाउँछ। समर्थन मूल्य नतोकिँदा किसानहरू हरेक वर्ष उधारोमै उखु बेच्छन्। उखु चाहिँ कतैतिर फाल्ने कुरो त आएन, जहाँ पनि मिलेमा लगेर दिने हो। अब सरकार भइदिएको भए चाहिँ यस्तो चाहिँ समस्या आउँथिएन। पुसको दोस्रो सातादेखि मुलुकका अधिकांश चिनी कारखानाहरू सञ्चालनमा आएका छन्। उधारोमै उखु बेच्न कारखानामा किसानहरूको भिड बढेको छ। उधारोमा उखु बेच्न कारखानामा लामबद्ध किसानहरू भुक्तानीका लागि आन्दोलन नै गर्नुपर्ने अवस्था आउने हो कि भनेर आत्तिएका पनि छन्। हरेक वर्ष किसान मूल्य नपाएर उधारोमा उखु बेच्छन् र त्यसको भुक्तानीका लागि काठमाडौँमा गएर सङ्घर्ष गर्छन्। यो एक वर्षको होइन, हरेक वर्षको किसानको नियति बनेको छ। तर सरकार हरेक वर्ष बेखबर बन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। यता कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उखुको न्यूनतम समर्थन मूल्य तोकी वाणिज्य मन्त्रालय पठाएको बताएको छ। आज कृषि मन्त्री महेन्द्र राय यादवले काठमाडौँमा पत्रकार सम्मेलन गरी मूल्य तोक्न ढिला भएको स्वीकार गरे। यसपटक उखु बिक्री गरेको 45 दिनभित्र भुक्तानीको सुनिश्चितता उद्योगीबाट खोजिएको पनि उनले बताए। सरकारले उखु किसानका लागि प्रति क्विन्टल 65 रुपियाँ अनुदान दिँदै आएको छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। हरेक वर्ष उखुको समर्थन मूल्य तोक्न हुने सरकारी ढिलाइलाई के भन्नुहुन्छ? जनताको आवाज। मरोस् जरोस् जे होस् सरकारलाई कुनै मतलब? सरकारको पूर्ण रूपमा गैर जिम्मेवारी छ। यो सरकारको मेकानिजम अलिक कमजोर भएकोले त यो के अरे मुखुको मूल्य तोक्न नसकेको हो। सरकारको खराब रवैयाको कारणले किसानलाई बेवास्ता गरेको देखिन्छ। सरकारको लापरवाही र हेलचक्राइ गर्दा उखुको न्यूनतम समर्थन मूल्य हुन सकेको छैन। टाइममा बिक्री हुँदैन। सरकार आफ्नो आफ्नो काममा व्यस्त छ, किसानप्रति ध्यान आकर्षण गरेकै छैन। सरकार छ कि छैन यो देशमा? सरकारले आफ्नो नीति तथा कार्यक्रम अनुसार काम नगर्दा
उखु किसानहरू न्यूनतम समर्थन मूल्य पाइरहेका छैनन्। सरकारहरू आफ्नो कुर्सी जोगाउने व्यस्त छन्। किसानको सरकार छैन, कति बिग्रिरहेको छ, कति सुकिरहेको छ। यो देशमा किसानको सरकार छ र भएको भए त किन यस्तो समस्या किसानलाई हरेक साल बेहोर्नुपर्छ? सरकार र उद्योगी बीच तालमेल नमिल्नुको कारणले गर्दा उखुको मूल्य निर्धारण हुन सकेन। पाल्पामा मलामी बोकेको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। पाल्पाको रिम्दीकोट गाउँपालिका लघुवामा भएको दुर्घटनामा ज्यान गुमाउनेमा अर्घाखाँचीको मालारानीका शङ्कर विक, भोजेन्द्र विक, बटवल उपमहानगरपालिकाका विजय थापा, पशुपति रसाइली, मोहन कुँवर, अर्जुन विक र खुम बहादुर राणा छन्। रूपन्देहीको नहरपुरदेखि सब बोकेर दाह संस्कारका लागि रुरु क्षेत्रको रिडी घाट हिँडेको बस पाल्पा रिडी सडक खण्डमा दुर्घटना भएको हो। घाइतेमध्ये 9 जनाको लुम्बिनी मेडिकल कलेज र 7 जनाको मिसन अस्पतालमा उपचार भइरहेको छ। गृह मन्त्रालयले निर्वाचन आयोगले प्रस्ताव गरेको मिति अनुसार स्थानीय तहको चुनावी सुरक्षाका लागि तयारी थालेको छ। मन्त्रालयले सुरक्षा निकायका प्रमुखहरूसँग बैठक गरेर आवश्यक स्रोत साधनको तयारी गर्न लागेको हो। माघमा हुने राष्ट्रिय सभा र वैशाखका लागि प्रस्ताव भएको स्थानीय तहको चुनावको सुरक्षाका लागि गृहले 18 अर्ब बजेट माग गरेको छ। अर्थ मन्त्रालयमा पठाइएको प्रस्तावमा स्थानीय तहको निर्वाचनका लागि 79,000 म्यादी प्रहरीको भर्ना गर्न मात्रै 6 अर्ब लाग्ने गृहको प्रस्ताव छ। त्यसबाहेक सुरक्षा निकायका लागि करिब 1100 सवारी साधनसहित अन्य खरिद र निर्वाचनको सुरक्षा पूर्व तयारी भइरहेको गृहले बताएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट केही स्रोत साधनको आकलन र त्यसको व्यवस्थापनको विषयमा हामीले केही प्रस्तावहरू प्राप्त गरेका छौँ र अहिले हाम्रोले चाहिँ त्यो प्रस्तावहरूलाई हामीले अर्थ मन्त्रालयमा त्यो रकम निकासाका लागि सहमतिको लागि हामीले पठाएको अवस्था छ र त्यो आइसकेपछि हामी चाहिँ यो आसन्न राष्ट्रिय सभाको निर्वाचन र आउँदै गरेको स्थानीय तहको निर्वाचनलाई चाहिँ पूर्ण एकदम सुरक्षित वातावरण र भयरहित वातावरणमा चाहिँ निर्वाचन गराउने विषयमा चाहिँ गृह मन्त्रालय लागिरहेछ। निर्वाचन आयोगले आगामी वैशाख 14 गते एकै चरणमा र त्यो सम्भव नभए 22 गते समेत गरी 2 चरणमा स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव गरिसकेको छ। सरकारले भने अन्य दलहरूसँग परामर्श गरेर निर्णय दिने बताएको छ। चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षामा उत्तीर्ण हुन अनिवार्य 50% ल्याउनु पर्ने व्यवस्थालाई हटाएर खुकुलो बनाएको छ। चिकित्सा शिक्षाको स्नातक तहको एकीकृत प्रवेश परीक्षामा धेरै विद्यार्थी फेल भएपछि आयोगले कलेज सञ्चालकको दबावमा उत्तीर्ण प्रतिशत खुकुलो बनाएको हो। यसले चिकित्सा क्षेत्रमा उत्पादन हुने जनशक्तिको क्षमतामा असर पुर्याउने र जनस्वास्थ्यमा गम्भीर समस्या उत्पन्न हुन सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। चिकित्सा शिक्षाको स्नातक तहमा धेरै विद्यार्थी पास गर्न चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षामा पर्सेन्टाइलको नयाँ व्यवस्था गरेको छ। विद्यार्थीले जुन विषयको समूहमा परीक्षा दिन्छ त्यस समूहका राम्रा मध्येका 50% भन्दा बढी विद्यार्थी छान्ने गर्छ। यसमा यति नै प्रतिशत ल्याउनु पर्छ भन्ने छैन। प्रवेश परीक्षामा धेरै विद्यार्थी फेल भई कलेजहरूले विद्यार्थी नै नपाउने अवस्था सृजना भएपछि आयोगले उत्तीर्ण प्रतिशतमा नयाँ व्यवस्था गरेको हो। पर्सेन्टेज चाहिँ फिक्स्ड हुन्छ। क्वेसनहरू गाह्रो भए पनि सजिलो भए पनि 50% ल्याइपुग्यो। पर्सेन्टाइल चाहिँ एउटा कोहोर्ट, एउटा समूहमा जुन समूहका विद्यार्थीहरूले परीक्षा दिन्छन् त्यो समूहका विद्यार्थीहरूमध्ये राम्रो र नराम्रो छानिन्छन्। त्यसमा चाहिँ धेरै नम्बर ल्याएर अथवा थोरै नम्बर ल्याएर भन्नुभन्दा पनि आफ्नो समूह जुन परीक्षा दिने कोहोर्ट भन्छौँ त ग्रुप समूह हो, त्यो समूहभित्रबाट इभ्यालुएसन हुन्छ र चिकित्सा शिक्षा जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय हो। अब्बल खालका विद्यार्थी मात्र चिकित्सा शिक्षामा जानुपर्छ भन्ने विश्वव्यापी मान्यता अनुसार चिकित्सा शिक्षाका विज्ञ र माथेमा कार्यदलले उत्तीर्ण प्रतिशत 60% राख्न सुझाव दिएको थियो। अब 50%लाई पनि हटाएर धेरै विद्यार्थी पास गराउन कलेजको दबावमा नयाँ व्यवस्थाले गुणस्तरमा गम्भीर असर पर्ने विज्ञको बुझाइ छ। पर्सेन्टाइलमा ल्याउने प्रयोजन के हो? तपाईँको प्रयोजन यानि सबै विद्यार्थीहरू अलिकति कमसल खालका भए पनि
50% मार्क्स नल्याएका भएकोहरूको पनि भर्ना होस् भन्ने हो भने ठिकै कुरा हो। होइन भने यदि तपाईँले स्तरीय विद्यार्थी लिन चाहनुहुन्छ र यो मेडिकल एजुकेसन भनौँ या नर्सिङ एजुकेसन भनौँ जसमा कि क्वालिटीको धेरै नै इम्पोर्टेन्स हुन्छ। तर चिकित्सा शिक्षा आयोगले भने कसैको दबावमा नभई प्रवेश परीक्षामा वैज्ञानिक पद्धति अपनाइएको दाबी गर्छ। यो अलिकति वैज्ञानिक पनि छ, किनभने यसले चाहिँ कुनै बाई चान्स गाह्रो प्रश्नहरू आएका अथवा सहिला प्रश्नहरू आएकोमा यसले चाहिँ त्यसलाई एक्सक्लुड गर्छ। किनभने गाह्रो हो भने सबैलाई गाह्रो हुन्छ, त्यसले सबैको नम्बर थोरै आउँछ। तर त्यसमा पनि आधालाई उछुनेपछि पास भयो। धेरै विद्यार्थी पास गराउने उद्देश्यले कलेजहरूको दबावमा चिकित्सा शिक्षाको प्रवेश परीक्षामा उत्तीर्ण प्रतिशतमा खुकुलो गरिएको हो भने यसले गम्भीर परिणाम नल्याउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूको अनुसन्धान प्रस्ताव नै अस्वीकृत हुनुलाई के भन्नुहुन्छ? ए अनुसन्धानमै खोट, बी असक्षम नेतृत्व र सी बजेटको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अनुसन्धानमै खोटमा 29%, बी असक्षम नेतृत्वमा 60% र सी बजेटको अभावमा 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षा खुकुलो बनाउनुलाई के भन्नुहुन्छ? ए कलेज सञ्चालकको दबाव, बी जनस्वास्थ्यमा खेलवाड र सी वैज्ञानिक पद्धति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। अर्थ मन्त्रालयको नीतिगत त्रुटि र ढिला सुस्तीले धितोपत्र बोर्ड 4 महिनादेखि नेतृत्वविहीन बनेको छ। बोर्डले नेतृत्व नपाउँदा प्राथमिक शेयर निष्कासनदेखि लाइसेन्स जारी गर्ने सहितका काम कारबाही अलपत्र परेका छन्। धितोपत्र बोर्डका निवर्तमान अध्यक्ष भीष्मराज ढुङ्गानाले पदको दुरुपयोग गर्दै भित्री कारोबार मार्फत आफ्नै छोरीको नाममा शेयर हात पारेको खुलेपछि अर्थ मन्त्रालयले उनलाई बर्खास्त गरेको असोज 19 गते नै हो। कार्तिकको पहिलो साता मन्त्रालयले अध्यक्ष चयनका लागि आवेदन खुला गर्दा 12 जनाको आवेदन परे पनि धितोपत्र बोर्डले भने अहिलेसम्म नेतृत्व पाएको छैन। मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने विषय अर्थले आफै आवेदन माग्नु नै त्रुटि थियो, जसका कारण प्रक्रिया रद्द गरेर फेरि मन्त्री परिषद हुँदै आवेदन माग्ने र समिति बनाउने काम भएको छ। समिति त बन्यो, तर योजना आयोगले सदस्य पठाउन समेत 15 दिनभन्दा बढी लगाउँदा झन ढिला भयो। सरकारी निकायकै लापरवाही र त्रुटिले प्रक्रिया नै 2 महिना अल्मलिएको हो। चाहिँ छनौट समिति चाहिँ गठन भएको थियो, पछि त्यसलाई चाहिँ अलि रिभ्यू भएर नेपाल सरकार मार्फत चाहिँ छनौट समिति गठन भएको छ र उक्त छनौट समितिले हिजै मात्र नोटिस निकालेको छ, आवेदन प्रक्रियाको लागि नोटिस निकालेको छ। धितोपत्र बोर्ड नेतृत्वको गलत काम र त्यसपछिको प्रक्रियामा जसरी सरकारी संयन्त्रबाटै ढिलाइ भयो, त्यस्तै स्थिति शेयर बजार परिसूचक मापन गर्ने निकाय नेप्सेमा पनि छ। भित्री रूपमा शेयर हात पारेको सूचना सार्वजनिक भएपछि नेप्सेका कार्यकारी प्रमुख चन्द्रसिंह साउदले पनि भदौमै राजीनामा दिएका थिए, तर नयाँ नियुक्ति अझै अलमलमा छ। सरकारले दैनिक 5 लाखलाई खोप दिने बताए पनि खोप कार्यक्रमलाई बढाउन सकेको छैन। दैनिक 5 लाख जनालाई खोप दिने लक्ष्य लिएको सरकारले शनिबार जम्मा 59,112 जनालाई मात्र खोप दिएको छ। गत सोमबार एकै दिन 5,68,000 भन्दा बढीलाई खोप दिए पनि त्यस यता भने सरकारले 3 लाख भन्दा बढीलाई खोप दिन सकेको छैन, बरु हरेक दिन घटाउँदै गएको छ। हालसम्म 3,92,00,000 डोज खोप आए पनि जम्मा 2,44,21,000 डोज खोप मात्र लगाइएको छ। अझै 1,47,00,000 भन्दा बढी खोप लगाउन बाँकी छ। अहिलेसम्म 34.2% मात्र पूर्ण मात्रा खोप पाएका छन्। सरकारले चैतसम्म लक्षित जनसङ्ख्या सबैलाई खोप दिने बताउँदै आएको छ। यसैगरी आज 5,007 जनाको PCR परीक्षण गर्दा 342 जनामा संक्रमण पुष्टि भएको छ। परीक्षण गरिएमध्ये 6.8% संक्रमण पुष्टि भएको हो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
नेपाल क्रिकेट सङ्घ क्यान र बन्द प्रशिक्षणमा सहभागी नहुने शर्त राखेका खेलाडी बीच सहमति भएको क्यानले दाबी गरेको छ। काठमाडौँको एक होटलमा भएको छलफल सकारात्मक भएको र खेलाडीहरू अभ्यासमा फर्कन सहमत भएको नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। ज्ञानेन्द्र मल्लले प्रशिक्षणमा सामेल हुन कारबाही फिर्ता र कप्तान पुनर्बहालीको माग राखेको क्यानले बताएको छ। छलफलमा खेलाडीको तर्फबाट पूर्व कप्तान ज्ञानेन्द्र र क्यानका अध्यक्ष चन्द, कार्यवाहक महासचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशनबहादुर सिंह र मुख्य प्रशिक्षक पौदु दशनायके सहभागी थिए। भोलिदेखि खेलाडी प्रशिक्षणमा आउने चन्दको दाबी छ। विवादबारे कसरी निकास दिने भनेर त्यसमा राम्रै कुरा भयो, केही खेलाडीहरूसँग पनि इन्डिभिजुअली कुरा भयो र सबैले यो देशको लागि खेल्ने हो, नेपालको लागि खेल्ने हो, त्यस बारेमा अब मलाई लाग्छ कुनै विवाद छ जस्तो लाग्दैन। उहाँहरू भोलिदेखि अभ्यासमा आउनुहुन्छ? आशा गरौँ उहाँहरू आजै आइपुग्नुहुन्छ। यो बोर्ड लेभलले गरेको निर्णय चाहिँ आगामी बोर्ड बैठक अर्को महिना हामी बस्दैछौँ, त्यो बोर्ड बैठकबाट त्यसलाई चाहिँ हामी चाहिँ कारबाही फिर्ताको प्रक्रिया अघि ल्याउँछ भन्ने एउटा कमिटमेन्ट एज ए प्रेसिडेन्ट मैले गरिसकेको छु। कप्तान परिवर्तनको निर्णयमा भने पुनर्विचार नहुने क्यानले बताएको छ। कप्तान परिवर्तन भनेको यो कारबाहीसँग नजोडेर कप्तान परिवर्तन एउटा रेगुलर प्रोसेस हो होइन। कप्तान परिवर्तन 2 वर्ष 4 वर्ष 6 महिना आवश्यकता अनुसार बोर्डले गर्न सक्ने अधिकार भएको हुनाले अहिलेको ग्लोबल क्वालिफायर T20 सिरिजका लागि सन्दीप लामिछानेकै नेतृत्वमा नेपाल टिमले प्रतिनिधित्व गर्ने हुनाले यसमा परिवर्तनको सम्भावना छैन। अनुशासनको कारबाहीमा परेका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, कमल सिंह ऐरी र सोमपाल कामीसहित करण केसी, अविनाश बोहरा, विनोद भण्डारी, सुसन भारी, कुशल भुटेल, रोहित कुमार पौडेल, विक्रम सोभ, नन्दन यादव समेत कारबाही फिर्ताको माग राख्दै अभ्यासमा जान अस्वीकार गरेका थिए। उनीहरूका कारण आजदेखि हुने भनिएको राष्ट्रिय टिमको बन्द प्रशिक्षण प्रभावित बनेको थियो। फेब्रुअरीमा हुने T20 विश्वकप ग्लोबल छनौटका लागि प्रारम्भिक चरणमा 30 खेलाडी बोलाइएको छ। मचिन्द्रा फुटबल क्लबले एफसी कपको छनौट खेल खेल्ने भएको छ। जारी 37 स्मारक ए डिभिजन लिगको 7औं चरणमा नेपाल पुलिस क्लबमाथि 1-0 गोलको जित निकाल्दै शीर्ष स्थानमा उक्लिएको मचिन्द्राले एफसी कपको छनौटमा स्थान सुरक्षित गर्न सफल भएको हो। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा सुनिल बलले गरेको एकमात्र गोल नै मचिन्द्राको जितमा पर्याप्त बन्यो। 20औं मिनेटमा विशाल राईले गरेको फ्री किक प्रहारमा सुनिलले हेडर गोल गरेका हुन्। यो सँगै जारी लिगमा उनी सर्वाधिक 5 गोल गर्ने खेलाडी बनेका छन्। गत सिजन लिग विजेता भए पनि एफसी क्लब लाइसेन्स नभएकाले मचिन्द्रा फुटबल क्लबले एसियाली स्तरको क्लब प्रतियोगिता खेल्ने मौका गुमाएको थियो, जसको कारण उपविजेता त्रिभुवन आर्मी फुटबल क्लबले सो प्रतियोगितामा सहभागी जनाएको थियो। यो जितपछि 17 अङ्क बनाएको मचिन्द्रा पुनः अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नेपाल पुलिस क्लब यो पराजयपछि 11औं स्थानमा झरेको छ, उसको 6 अङ्क छ। यो सँगै लिगको 7औं चरण सकिएको छ। 7औं चरण सकिँदा फ्रेन्ड्स र च्यासल युथ क्लब रेलिगेसन जोनमा छन् भने मचिन्द्रा र सङ्कटाले अपराजित यात्रा तय गरेका छन्। कान्तिपुर खेलको समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।